हरिहर भगवान को मर्यादा पुरुषोत्तम भगवान श्री राम को देवघाट धाम को परम पावन हरिहर क्षेत्र में राष्ट्रसंत स्वामी श्री परमानंद सरस्वती जी महाराज द्वारा संस्थापित यो हरिहर मंदिर को प्रांगण में बसेर हामीहरू नित्य स्वाध्याय श्रवण गरिरहेका छौं। प्रतिदिन चल्ने भएको हुनाले यसलाई नित्य स्वाध्याय भन्दछन्। मुमुक्षुहरूले प्रतिदिन श्रवण गर्नु नै पर्ने भएको हुनाले पनि यसलाई नित्य स्वाध्याय भनिन्छ। जसरी ब्राह्मणले नित्य गर्न पर्ने कर्मलाई नित्य कर्म भनिन्छ, नित्य सन्ध्यालाई नित्य कर्म भनिन्छ, त्यस्तै प्रकारले नित्य श्रवण गर्नुपर्दछ भनेर गुरु महाराजद्वारा नै आरम्भ भएको थियो। तसर्थ यहाँ अष्टमी प्रतिपदा आदि दिनलाई पनि अवकाश नराखेर नित्य प्रतिदिन स्वाध्याय हुने गर्दछ। त्यो स्वाध्यायमा हामीहरू अध्यात्म रामायणको चिन्तन गरिरहेका छौं। विस्तार पूर्वक हामीहरूलाई अध्यात्म रामायण श्रवण गर्ने यो मौका मिलेको छ के अन्यत्र अध्यात्म रामायण लगाइयो भने 9 दिनमा सक्नुपर्छ भन्ने हुन्छ। अनि पूजा पाठ बिहान गर्नु पर्यो, फेरि सांगीता गर्नु पर्यो, अनि आएका इष्टमित्रहरूलाई पनि व्यवस्था दिनु पर्यो। सुन्ने फुर्सद मिलेको हुँदैन। तर यहाँ त जति दिन चलाउन चाहे पनि हामीले ढुक्कसित अध्यात्म रामायणको चिन्तन गर्न पाएका छौं। यो हाम्रो अहोभाग्य हो। यहाँ हामीहरू पनि बिस्तारी बिस्तारी महिना दिनबाट पनि माथि लागिसक्यो। हामीहरू पनि बिस्तारी बिस्तारी अध्यात्म रामायणको चिन्तन गर्दै अरण्यकाण्डमा प्रवेश गरेका छौं। अरण्य भनेको जंगल हो। जंगलमा अत्यधिक सावधान जसरी हुनुपर्दछ त्यस्तै प्रकारले यो भवाटपीमा हिँड्दा पनि, यो संसाररूपी जंगलमा हिँड्दा पनि सावधान हुनुपर्दछ। अलिकति पनि असावधान भइयो भने जसरी जंगलमा खतरा हुन्छ त्यस्तै प्रकारले यहाँ पनि खतरा हुन्छ। थोरै पनि आफ्नो चित्तलाई बिगारियो भने कहाँ लगेर यसले झाँकिदिन्छ थाहा नै हुँदैन। थोरै पनि बाटो बिगारियो भने कुन जनावरले समातेर कहाँ लगेर फ्याल्दिन्छ जसरी जंगलमा थाहा हुँदैन नि, त्यस्तै प्रकारले यहाँ मनको स्थिति व्यवहार थोरै पनि बिगारियो भने यो भवाटपीमा, यो जंगल रूप संसाररूपी जंगलमा कहाँ गएर फसिन्छ यो पनि थाहा छैन, कहाँ गएर खसिन्छ यो पनि थाहा छैन। त्यही भएको हुनाले हामी सबै साधकहरू सावधान हुनुपर्दछ। यस्तो मानसिकताले भगवान श्रीराम सावधान भएर हामीहरूलाई सावधान हुने सन्देश दिइरहनु भएको छ। किनकि रामजीले आफ्नो व्यवहारद्वारा पनि उपदेश दिनुहुन्छ के यस्तो कुनै कर्म रामजीले गर्नु भएको छैन जो कर्म हामीले गर्न नसकौं। अरू देवी देवताहरूको अरू चरित्रको चिन्तन गर्ने हो भने त्यहाँ यस्ता कर्म पनि भएका छन् जो हामीले गर्नै सक्दैन। 7 दिनसम्म 7 वर्षको उमेरमा त्यत्रो तो पर्वत उठाएर बस्न सकिन्छ र त्यस्तो विषहरू पान गर्न सकिन्छ र सकिँदैन। तर यहाँ रामजीका जति पनि व्यवहार छन् ती व्यवहार पनि हामीलाई उपदेश दिनको लागि सहज र स्वाभाविक छन्। यो चरित्रद्वारा भगवानले, यो व्यवहारद्वारा भगवानले हामीलाई सावधान गराइराख्नु भएको छ। सावधान हुनुहुन्छ भने घर पनि जंगल हो है, असावधान हुनुहुन्छ भने जंगल पनि घर हो है भनेर सन्तहरू चिन्तन गर्दछन् के निवृत्त रागस्य गृहं तपोवनम वनेपि दोषा प्रभवन्ति रागिणाम। रागी व्यक्ति छ भने वनमा गयो भने पनि धेरै दोषहरू बनाउँदछ उसले, सावधान छैन भने। अनि जसले आफ्नो इन्द्रियहरूलाई बसमा राखेको छ, घरमा बसेर सत्कर्महरू गरेको छ, त्यसलाई त घर नै के हो, गृहं तपोवनम, घर नै त्यसको लागि तपोवन बन्दछ। तसर्थ यसरी सावधान हुँदै जंगलमा रहनु पर्दछ भनेर यो उपदेश दिनको लागि अरण्यकाण्डको हामीहरू चिन्तन गरिरहेका छौं।
अरण्यकाण्डमा प्रवेश गर्नुभन्दा पूर्व हामीले एउटा के चिन्तन गरेका थियौँ भने भक्त 3 प्रकारका हुन्छन्। कति प्रकारका हुन्छन् आमा हो? यो त जान्यौँ नि हामीले। कति प्रकारका हुन्छन्? 3 प्रकारका हुन्छन्। अनि भगवान रामको कसैले विरोध गर्दछ भने त्यो भक्तले स्वीकार गर्दैन कि। तर रामको विरोध गरेको छ भने रामजीले स्वीकार गर्न सक्नुहुन्छ। कैकेयी माताले रामको विरोध गर्नुभएको छ तर रामजीले स्वीकार गर्नुभयो। तर भक्त जो भरत थिए, भक्त जो लक्ष्मण थिए, भक्त जो शत्रुघ्न थिए उनीहरूले स्वीकार गरेनन्। त्यस्तै प्रकारले यदि भक्तको विरोध भएको छ भने भक्तले स्वीकार गर्दछ, ठिकै छ मलाई दुःख दिएको छ केही भएको छैन तर मेरो भगवानलाई दुःख दिनु हुँदैन भनेर भक्तलाई दुःख परेको छ भने भक्तले स्वीकार्छ। तर भगवानलाई दुःख दिएको कसैले छ भने उसले स्वीकार्दैन कि। कैकेयी माताले भगवानलाई दुःख दिनुभएको थियो, त्यही भएर कुनै पनि भक्तले स्वीकारेनन्। न लक्ष्मण रूपी भक्तले स्वीकार गरे, न भरत रूपी भक्तले स्वीकार गरे, न शत्रुघ्न रूपी भक्तले स्वीकार गरे। भागवतमा पनि हामीले चिन्तन गर्दछौँ। इन्द्रले पनि अपराध गरेका थिए, ब्रह्माजीले पनि अपराध गर्नुभएको थियो के भागवतमा। इन्द्रले पनि भक्तहरूलाई दुःख दिने प्रयास गरेका थिए। इन्द्रको पूजा जब बन्द भएको थियो अहोरात्र वर्षा गराएर भक्तहरूलाई सताउने प्रयास गरेका थिए। कसले? इन्द्रले पनि। तर त्यो सताइमा के भयो भने भगवान श्रीकृष्णले गोवर्धन पर्वत उठाउनु भयो अनि सबै भक्तहरू नजिकै बस्न पाएका थिए। त्यही भएर पछाडि भगवान श्रीकृष्णले इन्द्रलाई माफी गरिदिनु भएको छ, ठिकै छ केही भएन भनेर। ब्रह्माजीले पनि अपराध गरेका थिए। भगवान श्रीकृष्ण जब गोप बालहरूसित खाएर बस्नु भएको थियो ब्रह्माजीको बुद्धि चक्रायो के, आश्चर्यचकितमा पर्नुभयो। यो विधि विधानका विशेषज्ञ जो ब्रह्माजीलाई यो हात नधोइकन बालकहरूको जुठो खाएको देख्दा यी त पक्कै पनि भगवान होइनन् भन्ने लाग्यो कि। लागेपछि परीक्षा लिन आएका थिए अनि गोप बाला सबै गाईहरूलाई गोठालाहरू सबलाई लिएर आफ्नो ब्रह्मलोकमा लिएर गएका थिए। 1 वर्षसम्म वियोग गराइदिएका थिए। अन्तिममा ब्रह्माजी शरणमा पर्नुभयो। शरणमा परेपछि भगवान श्रीकृष्ण बोल्नु भएको छैन। तिम्रो अपराध अक्षम्य छ किनकि तिमीले मबाट भक्तहरूलाई टाढा बनाएका छौ। तर इन्द्रको अपराध के छ? क्षम्य छ किनकि भक्तहरूलाई नजिक बनाइदिएका थियौ भनेर इन्द्रलाई परमात्माले क्षमा गरिदिनु भएको छ अनि ब्रह्माजीलाई क्षमा गर्नुभएको छैन अनि श्राप दिनुभएको छ। अन्तिममा यो कलियुगमा नाभाजी बनेर ती ब्रह्माजीले भक्तमाल जस्तो पवित्र भक्तहरूको गुणानुवाद गरेर आफूलाई पवित्र बनाएका छन्। ब्रह्माजी नाभाजी बनेर आएर भक्तमाल भनेका सबै भक्तहरूको पावन चरित्रहरूको गान गरेर आफूलाई पवित्र बनाएका छन्। भन्न खोजेको ईश्वरको विरोध भएको छ, परमात्माको विरोध भएको छ भने भक्तले स्वीकार गर्दैन हैन, तर ईश्वरले स्वीकार गर्न सक्नुहुन्छ। तर भक्तको विरोध भएको छ भने गर्नु परमात्माले स्वीकार गर्नु हुँदैन तर भक्तले स्वीकार गर्न सक्दछ। यसरी हामीहरूले यो पावन प्रसङ्गलाई श्रवण गरेका थियौँ। त्यसपछि हामीहरू अरण्यकाण्डमा सरभङ्गजीको प्रसङ्ग श्रवण गरिरहेका छौँ। सरभङ्ग भनेको बुझ्नुहुन्छ? सर भनेको बाणलाई भन्दछन् के। त्यो बाणलाई जसले भङ्ग गरेको छ नि त्यसलाई भन्दछन् सरभङ्ग। हाम्रो हृदयमा धेरै बाणहरू छन्। काम, क्रोध, लोभ, मोह, मदमत्सर्य सबै बाणहरू हुन्। यो बाणहरूले हामीले ताकिरहेका छौँ भने भगवान श्रीराम हाम्रो नजिक आउनु हुँदैन हो। हामीहरूलाई यो कामना रूपी बाण हानेका छन् के कामदेवले। धेरै प्रकारका बाण राखेका हुन्छन् कामदेवले। 5 प्रकारका विशेष राखेका हुन्छन्। मारणम, मोहनम, वश्यम, तम्बनोच्चाटनादिकम भनेर हामीले चिन्तन गर्ने गर्दछौँ। एउटा मारण, मोहन, वश्य अनि स्तम्भन अनि उच्चाटन गराउने बाणहरू हानिरहेका हुन्छन् कामदेवले। ती बाणहरूद्वारा विद्ध भएर हामीहरूले पनि के गर्दछौँ? काम, क्रोध, लोभ, मोह, मदमत्सर्यको बाण हानिरहेका हुन्छौँ। कामदेवले हामीलाई 5वटा बाण हान्नुहुन्छ,
हामी के कमजोर सर? हामीले 6वटा काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य 6वटा बाण हानिरहेका हुन्छौँ। यो बाणलाई जसले भङ्ग गरेको छ त्यसलाई भन्दछन् सरभङ्ग। जसको हृदयबाट काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको बाण निक्लिएको छैन त्यो व्यक्तिलाई खोज्दै परमात्मा आउनुहुन्छ। के बुझ्नुभयो हजुरहरूले? जसको हृदयबाट काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यको बाण चलेको छैन त्यो व्यक्तिलाई खोज्दै परमात्मा श्रीराम त्यत्रा ठुला आश्रमहरू छोडेर, ठुलो व्यवस्था छोडेर सरभङ्गलाई खोज्दै जानुभएको थियो नि। सरभङ्गले पनि परमात्मा राम आउनुभएको छ भन्ने जानेर, हे भगवान मलाई लिनको लागि इन्द्र आउनुभएको थियो ब्रह्मलोक लिएर जानको लागि, तर मैले जानेको थिएँ ब्रह्मलोकमा भन्दा यहाँ बसेर तर्न सजिलो हुन्छ। ल भन्नुहोस् है, कहाँ बसेर तर्न सकिन्छ आमा हो बुवा हो? कि त यो लोकमा बसेर तर्न सकिन्छ कि त ब्रह्मलोकमा बसेर तर्न सकिन्छ, होइन? यहाँ यदि ब्रह्मलाई जान्न चाहने हो भने कति छर्लङ्ग हुन्छ नि ब्रह्म, जसरी ऐनामा आफूलाई हेरेको जस्तो छर्लङ्ग देख्न पाइन्छ हो। अनि ब्रह्मलोकमा गएर ब्रह्मलाई जान्न चाहने भने कति छर्लङ्ग हुन्छ नि, जसरी घाम र छाया छर्लङ्ग हुन्छ। यो घाम हो, यो छाया हो भनेर छुट्याउन सकिन्छ, त्यस्तै प्रकारले जीव हो शिव हो भनेर छुट्याउन सकिन्छ। कहाँ? ब्रह्मलोकमा। तर स्वर्गलोकमा जानुभएको छ भने, गन्धर्वलोकमा जानुभएको छ भने परमात्माको श्रवण भइरहँदा पनि एक ठाउँमा श्रवण भए तापनि मनन हुँदैन, एक ठाउँमा स्पष्ट हुँदैन गन्धर्वलोकमा त। त्यही भएको हुनाले सबभन्दा श्रेष्ठ स्थान यो भारत भूमि भाग हो। त्यही भएर गायन्ती देवा किल गीत कहानी धन्यास्तु ते भारत भूमि भागे भनेर यो भूमिको देवताहरूले पनि गान गरेका हुन्छन्। किनकि यहाँ बसेर हामी मुक्तिलाई प्राप्त गर्न सक्दछौँ, परमात्मालाई प्राप्त गर्न सक्दछौँ। यो स्थानको विशेषता हो। यस्तो स्थानमा बसेर मैले परमात्मा प्राप्त गर्नु पर्यो, म ब्रह्मलोक पनि जान्न भनेर सरभङ्गजी बस्नुभएको थियो। सरभङ्गलाई खोज्दै भगवान् श्रीराम आउनुभएको थियो अनि सरभङ्गलाई दर्शन दिएर जान थाल्नु भएको थियो। त सरभङ्गजीले भन्नुहुन्छ म हजुरलाई हेरी हजुरको सान्निध्यमा नै आफ्नो प्राण छोड्न चाहन्छु, त्यही भएको हुनाले बसिदिनुहोस्, होइन? प्राणान्तकाले तुम सामने हो। हामी भक्तकै इच्छा हुन्छ नि, हे भगवान प्राण जाने बेलामा तपाईँ नजिकै बसिदिनु होला है। बम्सी बजाते मनको लुबाते भनेर भक्तहरूले गान गर्दछन्। त्यस्तै प्रकारले सरभङ्गजीले पनि परमात्माको नजिकै आफ्नो शरीर शान्त गर्न चाहनुभयो। भागवतमा पनि हामीले प्रसङ्ग याद गर्दछौँ कि भीष्मजी सरसैयामा सुत्नु भएको थियो, इच्छा मृत्यु थियो कि जुन दिन चाहनुहुन्थ्यो त्यही दिन जानु, तर भगवान् श्रीकृष्णको प्रतीक्षा गरेर बस्नुभएको थियो। श्रीकृष्ण जो उत्तरायण हुनुहुन्छ उहाँको प्रतीक्षा गरेर बस्नुभएको थियो। अनि भगवान् श्रीकृष्ण जानुभयो अनि अगाडि गएपछि भगवान् श्रीकृष्णले भन्नुहुन्छ अब म जान्छु भन्दा अनि भीष्मजीले भन्नुहुन्छ जान पाइँदैन। सदैव देवो भगवान् प्रतीक्षताम्, हे भगवान् प्रतीक्षा गर्नुहोस्। भगवान् श्रीकृष्णले भन्नुहुन्छ कहिलेसम्म प्रतीक्षा गर्ने हो भन्दा कलेवरम यावदिदम हिनोम्यहम, जहिलेसम्म मेरो शरीर शान्त हुँदैन त्यो बेलासम्म हजुर मेरो अगाडि बसिराख्नु पर्दछ है, जान पाइँदैन भनेर भीष्मजीले स्तुति गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। भगवान्लाई लाग्यो अब यी बुढा इच्छा मृत्युको वरदानवाला हुन्, कहिले मर्ने हुन् थाहा नै छैन, अब कति दिन यहाँ बस्नुपर्ने भनेर मुख न्याउरो बनाएर बस्नुभयो कि। अनि उनले तुरुन्त भन्दछन् यसरी बस्न पाइन्न है। कसरी बस्ने त नि भन्दा प्रसन्न हाँसा ऋणलोचन उल्लसद, मुसु मुस्कुराएर अलिअलि हाँसेर प्रसन्न मुद्रामा हजुर मेरो अगाडि बस्न, यसरी मुख झुकाएर बस्न पाइँदैन भगवान्। मुखाम्बुजो ध्यान पथस चतुर्भुज, म हजुरको त्यो रूपसुधाको पान गर्दा गर्दै, यो आँखाले रूपसुधाको पान गर्दा गर्दै, यो हृदयद्वारा हजुरको चिन्तन गर्दा गर्दै यो शरीरलाई शान्त गर्न चाहन्छु, तसर्थ हजुर प्रतीक्षा गरिदिनुहोस् मेरो शरीर नछुटेसम्म भनेर भगवान् श्रीकृष्णलाई उभ्याएर राखेका छन् भीष्मले। त्यस्तै प्रकारले यहाँ सरभङ्गजीले पनि आफ्नो प्राण नगएसम्म भगवान्लाई कुराउनु त भएन भनेर योगाग्नि बालेर अगाडि
अग्नि बालेर अनि त्यो अग्निमा प्रविष्ट हुनुभएको थियो। भगवान् हजुरको नजिकै मेरो प्राण जान्छ भने योभन्दा सुवर्ण अवसर मैले पाउन्न भनेर यो प्रसङ्ग पनि हामीले श्रवण गरेका थियौँ। त्यसपछि भगवान् श्रीराम अगाडि बढ्नु भएको थियो, हड्डीहरू देख्नुभयो, देखेपछि घोषणा गर्नुभयो म अब यो राक्षस विहीन बनाउँदछु भूमिलाई भनेपछि अनि उहाँलाई याद आयो, घोषणा त गरेँ तर अगस्त्यजीको दर्शन नगरिकन मैले पुरा गर्न सक्दिनँ भन्ने मानेर अगस्त्य ऋषि कहाँ जाने तयारी गर्दै हुनुहुन्थ्यो। सुतीक्ष्ण भट्टा पुग्नु भएको छ। मैले हिजो पावन प्रसङ्ग श्रवण गराएको थिएँ। सुतीक्ष्णजीलाई गुरु दक्षिणामा राम मागिएको थियो कि, अनि त्यहाँ पुगेपछि सुतीक्ष्णजीले भन्नुहुन्छ, हे भगवान् हजुर आउनुभयो, म धन्य भएँ। गुरुजीलाई दक्षिणा दिनको लागि हजुरलाई नै माग्नु भएको थियो, हजुर गइदिनु भयो भने गुरु दक्षिणा हुन्छ, नत्र भने हुँदैन। हजुर हिँडिदिनुहोस् प्रभु भनेर सुतीक्ष्णजीले भन्नुहुन्छ। गुरुदेवले मलाई अध्ययन गराउने बेलामा केही चाहिँदैन भनिरहँदा पनि मैले हठ गरेको थिएँ, केही त लिनुपर्दछ गुरु दक्षिणामा भन्दा गुरुदेवले राम चाहियो भनेर मागिदिनु भएको थियो। मैले कहाँ खोज्ने होला राम, कहाँ जाने होला रामलाई खोज्दै, गुरु दक्षिणा कसरी दिने होला भनेर यता र उता चिन्तन गर्न थालेँ, सबैलाई सोध्दै हिँडेँ। अनि मैले इतिहासमा एउटा कहानी भेट्टाएँ। धेरै शिष्यहरूलाई गुरु वरतन्तुले अध्ययन गराउनुहुन्थ्यो। त्यो अध्ययन गराइरहँदा एक शिष्य थिए, कौत्स नाम गरेका। उनले पनि जबरजस्ती गरे कि गुरुदेव केही लिइदिनु पर्दछ भनेर। गुरुदेवले भन्नुभयो सुत्नको लागि पृथ्वी छ, पिउनको लागि पानी छ, खानको लागि फल छ, वृक्षले दिएका छन्, ओड्नको लागि घाँस छ, त्योभन्दा मलाई अरू केही चाहिएको छैन, हठ नगर भन्दा ती कौत्सले हठ गरे कि केही न केही त लिइदिनु पर्दछ भन्दा वरतन्तुले भन्नुभएको थियो मबाट तिमीले 14वटा विद्या पढेका थियौ, यद्यपि त्यो विद्याको कुनै पनि किमत हुँदैन, विद्यालाई कुनै पनि दक्षिणामा दाँच्न सकिँदैन। छान्दोग्य उपनिषद भन्दछ कि एवं बाबत ज्येष्ठाय पुत्राय, ज्येष्ठ पुत्रलाई दिनुहोस् कि त अन्त्यवासीमा त शिष्यलाई दिनुहोस्। त्योभन्दा भिन्न कोही व्यक्ति आएर यो सारा पृथ्वीमा धन धान्यले भरेर तपाईँलाई दियो भने पनि नदिनु होला है। कसलाई दिनु होला? शिष्यलाई दिनु होला, पुत्रलाई दिनु होला। त्योभन्दा भिन्न कसैले यो पूरा पृथ्वीमा धन सम्पत्ति अदभि धनस्य पूर्णाम दद्यात्, पूर्ण धन बनाएर कसैले दियो भने पनि त्यसलाई नदिनु होला है। ततो भूय, किनकि विद्या त योभन्दा पनि श्रेष्ठ हो, योभन्दा पनि श्रेष्ठ हो भनेर छान्दोग्य उपनिषदले निरूपण गर्दछ। यद्यपि विद्याको लागि कुनै पनि पदार्थ दक्षिणामा बन्दैन, तर पनि तिमीले आग्रह गरेका छौ भने 14वटा विद्या मबाट पढेका थियौ, 14 करोड देऊ। के भन्नुभयो वरतन्तुले? 14वटा विद्या तिमीले मबाट पढेका थियौ, अब 14 करोड देऊ। अब 1-2 रुपियाँको कुरा भए पो होइन, मैले दिन्थेँ। कौत्स चिन्तामा परे, के गर्ने होला? शरीर मागेका शरीर दिन्थेँ, प्राण मागेका प्राण दिन्थेँ, टाउको मागेका टाउको दिन्थेँ। अब 14 करोड मैले कहाँबाट ल्याउने होला? उनी आत्तिँदै चित्कार गर्दै आफ्ना राजाबाट गए, राजन म समस्या परेको छु, मेरो गुरुले मबाट 14 करोड मागिदिनु भएको छ, मेरो उद्धार गर्नुहोस् भन्दा राजाले भने हामीले कहाँबाट उद्धार गर्ने, 1 रुपियाँ 2 रुपियाँ सामान्य कुराहरू 14 करोडको कुरा भइरहेको छ। त्यसपछि कौत्सलाई लाग्यो अब कहाँ जाने होला? हे राम, ती कौत्स तिम्रा पूर्वज जो रघु हुनुहुन्थ्यो त्यो रघुको पासमा गएका थिए। कौत्स रघुको पासमा जाँदाखेरि रघुले आफ्ना सारा सम्पदा दान दिएर म अब भजनमा आनन्द रहन्छु भनेर भजन गर्नको लागि माटाका भाँडामा खाइरहेको, आचमन गरिरहेको देखे। कसले? कौत्सले। ओहो, म जसका धन माग्न आएको छु ऊ व्यक्तिले नै के गरेको छ? माटाको भाँडामा खाइरहेको छ भने यसले पनि दिन सक्दैन, के गर्ने होला भनेर न्याउरो मुख राखेर
कौत्स फर्किन थालेका थिए। रघुले सोद्धछन्, हे ब्राह्मणदेव, तपाईँ किन आउनुभएको थियो? आउँदाखेरि मैले तपाईँको चेहरामा प्रसन्नता देखेको थिएँ। पक्कै पनि रघुले दिन्छन् भनेर आउनुभएको होला। अनि जाने बेलामा तपाईँको मुखाकृति मैले न्याउरो देखेको छु, कालो देखेको छु। के भयो? के चाहिएको थियो भन्नुहोस् भन्दा होइन, केही पनि चाहिएको थियो। यस्तो भाँडामा खाइरहेको छ त्यो व्यक्तिलाई मैले 14 करोड कहाँबाट भनेर कौत्सले भनेपछि रघुले भन्नुभयो, मेरो घरबाट कुनै ब्राह्मण त्यसै जान पाउँदैन, गएको छैन आजसम्म। हजुरले भन्नुहोस्, जे हुन्छ म पुरा गर्ने कोसिस गर्दछु भन्दा कौत्सले भन्दछन्, मलाई गुरुले 14 करोड रुपियाँ दक्षिणा मागिदिनु भयो, मैले कहाँबाट दिउँ? त्यही भएर हजुरको शरणमा आएको थिएँ। हजुरको यो स्थिति देखेर मैले भन्न सकिनँ भनेपछि रघुलाई लाग्यो के गर्ने होला, मसित त केही पनि छैन, मैले त सारा सम्पदा दान दिएर भजन गर्नलाई बसेको छु, अब के गर्ने होला भनेपछि उहाँले चिन्तन गर्नुभयो। सबैभन्दा धनका मालिक कुबेर हुन्, कुबेर कहाँ गएर आक्रमण गर्न पर्यो? म ठिकै छ दान दिएर बसेको, तर क्षेत्रीय त हुँ, आफ्नो क्षेत्रीयत्वको बलले म युद्ध गर्छु, कुबेरलाई परास्त गर्दछु, अनि कुबेरबाट धन लुटेर लिएर आउँदछु र यी कौत्सलाई मैले दिएर पठाउँदछु, त्यसै पठाउन्न भनेर युद्धको तयारी गर्नुभएको थियो। कुबेर आत्तिए, ओहो रघु साक्षात् मसित युद्ध गर्न आउँदैछन् भनेपछि डराएर उनले के गरे, सुवर्णको वर्षा गरिदिए। गरिदिएपछि कौत्सलाई भन्नुभयो, रघुले यो वर्षा तिम्रो लागि भएको, यो सबै लिएर जाऊ भन्दा कौत्सले भन्दछन्, 14 करोड भन्दा 1 रुपियाँ पनि धेरै लान्न मैले, मलाई त 14 करोड चाहिएको गुरुदेवलाई दिनको लागि भनेर 14 करोड मात्रै लिएर आएका थिए। यो पावन प्रसङ्गलाई मैले पढेँ। कसले भन्दैछन्? सुतीक्ष्णले रामजीलाई सुनाउँदै थिए। जसरी कौत्सले गुरुदक्षिणा दिनको लागि हजुरको कुल परम्परामा जो रहनुभएका रघुको नजिक गएर गुरुदक्षिणा पाएका रहेछन्, मैले अब रामजीको नै शरण गएँ भने गुरुदक्षिणा पाउँछु भनेर अब हजुरको चिन्तन गरेर बसेको थिएँ। हजुर आइदिनु भयो, मैले गुरुदक्षिणा पाएँ, किनकि मलाई गुरुदेवले गुरुदक्षिणा पाइनेछ भने यो आश्रममा नआएछ भने निकालिदिनु भएको थियो। म आश्रम जान पाएको थिएन, गुरुको दर्शन गर्न पाएको थिइनँ, तर मलाई विश्वास थियो मेरो राम अवश्य आउनुहुनेछ भनेर मैले भजन गरेर बसेको थिएँ। यति धेरै व्यवस्था गरेर बसेको थिएँ। गुरुदेवले नजिकै नबस भन्नुभएको थियो, त्यही भएर म टाढा बसेको थिएँ। तर रामजी आउनुभयो भने यहाँबाट हिँडाएर लानु पर्दछ भनेपछि कहीँ खानी पिउने व्यवस्था त गर्नु पऱ्यो नि बिचमा भनेर जो अग्निजुवा थिए तिनलाई नजिकै मतलब राखेको थिएँ। उनकहाँ गएर जलपान गर्ने हो भगवान, अनि त्यसपछि गुरुदेव कहाँ पुग्ने हो भनेर सुतीक्ष्णले यसरी प्रार्थना गरिसकेपछि अब तृतीय सर्ग सुरु हुन्छ। 107 नम्बरको पृष्ठ। तृतीय सर्ग। श्री महादेव उवाच अथ राम सुतीक्ष्णेन जानक्या लक्ष्मणेन च अगस्त्यस्यानुजस्थानं मध्याह्ने समपद्यत। अथ भनेको सुतीक्ष्णले प्रार्थना गरिसकेपछि रामः सुतीक्ष्णेन जानक्या लक्ष्मणेन च, सुतीक्ष्णलाई साथमा लिएर लक्ष्मणजीलाई साथमा लिएर जानकीलाई साथमा लिएर अगस्त्यस्य अनुजस्थानम, अगस्त्य ऋषिकै साना भाइ जो अनुज हुनुहुन्थ्यो अग्निजिह्वका मध्याह्ने भनेको दिनको समयमा समपद्यत पुग्नुभयो। र अग्निजिह्वले पनि भगवान श्रीरामको पूजन गरेका छन्, फलमूल खुवाएका छन्। अनि अर्को दिनमा प्रात उत्थाय बिहान उठेर भगवान सुतीक्ष्णलाई लिएर आफ्ना लक्ष्मण र जानकीलाई लिएर पनि अगस्त्य ऋषिको आश्रमतिर हिँड्नु भएको छ। कस्तो थियो त अगस्त्य ऋषिको आश्रम भनेर यहाँ सर्व ऋतु फलपुष्पाढ्यम नाना मृगगणैर्युक्तम पक्षीसँगैश्च विविधैर्नादितम नन्दनोपमम, नन्दन जङ्गल जस्तो बनाएर राख्नु भएको थियो।
धेरै ऋषिवृन्दहरू थिए, धेरै अध्ययन गर्ने छात्रहरू थिए, सम्पूर्ण फलहरू लगाउनु भएको थियो, पशु पक्षीहरू पनि प्रेमसित बस्दथे, ब्रह्मर्षि देवर्षिहरू पनि सधैँ आउने गर्दथे, सम्पूर्ण प्रकारले अलङ्कृत बनाएर ब्रह्मलोक जस्तो बनाएर राख्नुभएको थियो अगस्त्यजीले आफ्नो आश्रम। राम भगवान अगस्त्य मुनिको आश्रममा प्रवेश गर्न चाहनु भएन, बाहिरै बस्नुभयो र भन्नुहुन्छ, हे सुतीक्ष्ण तिमी जाऊ, गुरुलाई भन। दशरथ नन्दन राम लक्ष्मण र सीताको साथमा हजुरको दर्शन गर्नको लागि आउँदैछन्, गएर भन भनेर भगवान श्रीरामले सुतीक्ष्णलाई भन्नुभएको। सुतीक्ष्ण गच्छत्वम शीघ्रम आगतम माम निवेदय, हे सुतीक्ष्ण तिमी छिटो जाऊ। सुतीक्ष्ण जब गेटबाट भित्र प्रवेश गर्नुभएको थियो, सबै बसेका ऋषिवृन्दहरूले, छात्रहरूले, त्यहाँ बसेका बुटा वृक्षहरूले, पक्षीहरूले सुतीक्ष्णलाई एकदमै हेर्न थाले। यहाँ आश्रमबाट निकालिदिएको थियो, जुन दिनसम्म रामलाई लिएर आउन सक्दैन त्यो दिनसम्म नआएस् भनेर आज सुतीक्ष्णजी आउनुभएको छ भने पक्क पनि रामलाई लिएर आएका होलान्। सबैले टुकुर टुकुर सुतीक्ष्णलाई हेरेका थिए। तिनको प्रसन्न मुद्रालाई देखेर सबैले अनुमान लगाए पक्कै रामजी आउनुभएको छ। आज अब हाम्रो यज्ञ सफल हुने भयो, हामी यहाँ बसेर यत्रो दिन फल दिएका थियौँ, हामी सफल हुने भयौँ भनेर वृक्ष प्रसन्न भएका छन्, चराचुरुङ्गीहरू प्रसन्न भएका छन्, ऋषि महर्षिहरू प्रसन्न भएका छन्। सुतीक्ष्ण अगाडि हल्ला भयो कि सुतीक्ष्ण आए, सुतीक्ष्ण आए। सबैलाई लागेको थियो जुन दिन सुतीक्ष्ण आउँछन् त्यही दिन रामजी आउनुहुन्छ। सुतीक्ष्णको प्रतीक्षा गरेर बसेका थिए। रामजीको भन्दा नि कसको प्रतीक्षा गरेर बसेका थिए? सुतीक्ष्णको प्रतीक्षा गरेर बसेका थिए। आज सुतीक्ष्णजी आउनुभयो, अब रामजी आउनुहुन्छ भनेर सबै प्रसन्न भएका छन्। अगस्त्यजी त्यो बेलामा रामको मन्त्रको व्याख्या गरेर शिष्यहरूसित बसिराख्नु भएको थियो। सबैले राम मन्त्रको व्याख्या सोधिरहेका थिए। अगस्त्यजीले राम मन्त्रको व्याख्या गरे। शिष्य व्यस्चाति भक्ति त अनि अगस्त्य मुनिबाट सुतीक्ष्ण पुगेर साष्टाङ्ग दण्डवत गरेर भन्नुहुन्छ, हे गुरुदेव, हजुरले माग्नु भएको दक्षिणा मैले लिएर आएको छु। बाहिर गेटमा बस्नु भएको छ, हजुरको आज्ञाको प्रार्थना गरेर बस्नु भएको छ, आज्ञा दिनुहोस् भन्दा अगस्त्यजी भन्नुहुन्छ, शीघ्रम आनय भद्रम ते रामम मम हृदय स्थितम तमेव ध्यायमानोऽहं काङ्क्षमाणोऽत्र संस्थित। हे सुतीक्ष्ण, छिटो लिएर आउन। जसलाई मैले हृदयमा धारण गरेर राखेको छु त्यो तत्त्वलाई मैले बाहिर देख्न पाएँ भने कति प्रसन्न हुन्छु होला। तिमीले किन ढिलो गरेका छौ, किन गेटमा राख्यौ, किन छिटो लिएर आएनौ भनेर आत्तिनु भएको छ। आगत छ अनि दुकुर्नु भएको छ। अनि गेटमा पुगेर भन्नुहुन्छ, आगत छ राम भद्रम ते दृष्ट्या तेद्य समागत। मेरो भाग्य थियो र आज हजुर आइदिनु भएको छ। मैले यस्तो शिष्य भेट्टाएँ जसले हजुरलाई लिएर मेरो आश्रममा आएको छ। म धन्य भएँ। हे सुतीक्ष्ण, तिमी जस्तो शिष्य भेट्टाएर आज तिमीले मलाई धन्य बनाइदिएका छौ। गुरुले खोजेर रामजीलाई शिष्यलाई दिएका घटना त धेरै छन् क्या आमा बुवा। कसले? गुरुले रामजी हुन् है, ल रामजीको दर्शन गर है भनेर शिष्यलाई रामजीको दर्शन गराएका प्रसङ्गहरू त छ्यापछ्यापै भेटिन्छन्। तर आज आश्चर्य भएको छ, शिष्यले मलाई रामजीको दर्शन गराउँदैछ। हे सुतीक्ष्ण, तिमी धन्य छौ। प्रिय अतिथि हुनुहुन्छ, आज हजुर आउनुभयो, मेरो दिन सफल भयो, मेरो यो यत्रो दिनको साधना सफल भयो। मैले निष्काम भावले कसैबाट नि केही नलिकन आजसम्म जो अध्ययन गराएको थिएँ, यो मेरो तपस्या आज सफल भयो गुरु भगवान, हजुर आइदिएको हुनाले भनेर अगस्त्य मुनि प्रसन्न हुनुभयो। रामजीले पनि ती मुनिलाई देखेर साष्टाङ्ग दण्डवत गर्नुभएको छ। अगस्त्यजीलाई लाग्यो जो मेरो हृदयमा बस्नुभएको राम, जसको म अहर्निश ध्यान गर्दछु, जसको मन्त्रको चिन्तन गर्दछु, त्यो व्यक्तिले नमन गरेको छ भनेर द्रुतम भनेर छिटो गएर उठाएर आफ्नो हृदयमा लगाउनु भएको छ। आँखाबाट झरेका झरझर जलले लगभग भगवान श्रीरामलाई भिजाइदिनु भएको छ। गृहीत्वा करम एकेन करेण रघुनन्दनम, एउटा हातले भगवान श्रीरामलाई समातेर ल हिँड्नुहोस् जा भनेर आफ्नो हातले समातेर अगाडि अगाडि लिएर जानुभएको छ। सुखोपविष्टम सम्पूज्य पूजया बहुविस्तरम भोजयित्वा, अनि शिष्यहरूलाई भन्नुभएको छ, ए रामजीले मलाई नमन गर्नुभएको छ भनेर मलाई ठुलो नमान नि,
यो त भगवान श्रीरामले मोहमा पार्नको लागि सबैलाई नमन गर्नुहुन्छ। यी पूज्य हुन्, हाम्रो आश्रममा सबैले स्वागत गर, पूजा गर भनेर सबैलाई आदेश दिनुभएको छ। सबैले प्रेमपूर्वक पूजा गरेका छन्। हे राम, मैले हजुरलाई चिनेको छु भनेर अगस्त्यजीले अब यहाँ वेदान्तको प्रवचन गरिराख्नु भएको छ। मैले थाहा पाएँ ब्रह्माजीले समुद्रको तटमा बसेर भगवान विष्णुको ध्यान गर्नुभएको थियो। विष्णु प्रसन्न भएर दशरथको पुत्र बनेर आउने वचन दिनुभएको थियो। त्यो निर्गुण निरीह जो मेरो हृदयमा रहेको परमात्मा सगुण साकार बनेर आयो भने कस्तो हुन्छ होला भनेर यो हेर्नको लागि, यो देख्नको लागि, यो दर्शनको लागि म कुरेर बसेको थिएँ। सबै मुनिहरूलाई मैले भनेको थिएँ एक दिन सुतीक्ष्णले अवश्य रामजीलाई लिएर आउनेछ। त्यही भएको हुनाले हामी सबैले रामजीको दर्शन गर्नुपर्दछ भनेर मैले सबैलाई सम्झाएको थिएँ भनेर गुरुदेव अत्यधिक भावुक हुनुभएको छ। अनि त्यसपछि वेदान्तको प्रवचन गर्दै हुनुहुन्छ। रामजीलाई सुनाउँदै हुनुहुन्छ कि मैले आजसम्म सुनाएको वेदान्त राम्रो छ कि छैन, हजुरले सुनिदिनुहोस् भनेर रामजीलाई अगस्त्य मुनिले वेदान्तको प्रवचन। सृष्टि प्राक एक एवासित निर्विकल्पोपाधिक। यो सृष्टि हुनुभन्दा पूर्व हे भगवान हजुर नै हुनुहुन्थ्यो, अरूभन्दा कोही पनि थिएन। सदैव सौम्य दमग्र आसित भन्छ कि उपनिषद्ले। यो सृष्टि हुनुभन्दा पहिला को थियो? परमात्मा मात्रै हुनुहुन्थ्यो, परमात्मा भन्दा अरू कोही पनि थिएन। तपाईँमा नै रहेको अनि तपाईँलाई नै विषय गर्नेवाला एउटी माया पनि थिइन् जसको नाम शक्ति भनिन्छ। मैले अलि दिन पहिला चिन्तन गरेको थिएँ। यहाँ अगस्त्य मुनिले भनिराख्नु भएको छ यो माया छ नि, माया, यो माया कहाँ रहन्छ होला? परमात्मामा नै रहन्छ, होइन? यो मायाले कसलाई विषय गर्छ होला? परमात्मालाई नै विषय गर्दछ। अलि वेदान्तको कुरो आएको छ, हजुरहरू समाधिस्थ भएर श्रवण गर्नुहोस्। माया भनेको अज्ञान हो कि? अज्ञान परमात्मामा छ भन्दा पताउनु हुन्न कि भनेर हामीले माया भनिदिएको। यहाँ अगस्त्यजी भन्नुहुन्छ अज्ञान परमात्मा छ भन्दा पताउन्न कि भनेर मूल प्रकृति इति एके, कसैले त मूल प्रकृति हो है भन्दछन्। अनि मायेति केचन, कसैले माया हो है भन्दछन्। कसैले हिम्मत भएका व्यक्तिले त्यो अविद्या हो पनि भनिदिन्छन्। कसैले संस्कृति भनेको संसार नै हो भन्दछन्, माया। कसैले भन्दछन् बन्धन नै माया हो। केलाई माया भनिदो रहेछ ल भन्नुहोस् त? मूल प्रकृति, माया, अविद्या, संस्कृति अनि बन्धन इत्यादि बहुधोच्यते। यसरी धेरै प्रकारको नामद्वारा पुकारिने माया हजुरको शक्ति हो, हजुरमा नै रहन्छ अनि हजुरलाई नै विषय गर्दछ। म यसलाई पनि सम्झाउने प्रयास गर्छु। अज्ञान छ नि, अज्ञान, यो अज्ञानको विषय के हुन्छ भनेर चिन्तन गरौँ है। मैले जाने भने त्यो चिज ज्ञानको विषय हुन्छ क्या? जस्तै मैले माया जानेको छु, यहाँ अगाडि छ, यो मेरो ज्ञानको विषय भयो, बुझ्नुभयो? यहाँ पुस्तक छ, मलाई ज्ञान भयो नि, यो के भयो? ज्ञानको विषय भयो। यहाँ हजुर 150-150 जना बस्नुभएको छ नि, यो मेरो ज्ञानको विषय हो। अब मैले नजानेको चिज छ नि, हजुरका छोरा कति छन्, छोरी कति छन्, नाति कति छन्, कहाँ छन् मलाई थाहा छ छैन, त्यो मेरो अज्ञानको विषय भयो कि? मैले जानेको चिज ज्ञानको विषय हुन्छ हो, मैले नजानेको चिज अज्ञानको विषय हुन्छ। ल भन्नुभयो, यति जान्नुभयो? मैले जानेको चिज के हुन्छ न? ज्ञानको विषय हुन्छ। अनि मैले नजानेको चिज के हुन्छ? अज्ञानको विषय हुन्छ। अनि हामीले परमात्मालाई जानेका छौँ कि छैनौँ? होइन, महात्मा भयौँ छैनौँ भन्दाखेरि गाह्रो हुन्छ भने कसैले छौँ भन्नु होला भन्न चाहिँ, तर कसैले जानेका छैनौँ कि? होइन, भक्तहरूले नडराइकन भन्दछन्
जानेका छैनौँ भनेर। अब यत्रो दिन साधना गरेको छु मैले परमात्मा जानेको छैन भन्ने भने त यहाँ गाह्रो हुन्छ कि भनेर छम भनिदियौँ भने भिन्दैको र तर जान्न जानेका छैनौँ कि जानेका छौँ र कोले परमात्मालाई जान्नुभएको छ हात उठाउनुहोस् त। परमात्मालाई नजानेका मान्छेले हात उठाउनुहोस् त, सबैको हात उठ्छन् होइन हो। भनेपछि कसलाई जानेका रहन्छौँ हामीले? परमात्मालाई जानेका रहन्छौँ भने परमात्मा ज्ञानको विषय भयो कि अज्ञानको विषय भयो? ल भन्नुहोस् अब परमात्मा ज्ञानको विषय भयो कि अज्ञानको विषय भयो? ल भन्नुहोस्। विषय भयो। हजुरले नि भन्नुभयो ठुलो कुरो, मलाई नि विश्वास हुँदैन, मैले यत्रो शास्त्र पढ्ने भन्नै सक्दिनँ। परमात्मा अज्ञानको विषय हुन्छ यो त बरु कसै गरी भन्न सक्छु, तर अर्को चिज भन्न सक्दैन। परमात्मामा अज्ञान रहन्छ भन्नु छ अब है अर्को भाषा। परमात्मा अज्ञानको विषय रहेछ कि रहेनछ? रहेछ। जसरी तपाईँले नजानेको चिज तपाईँको अज्ञानको विषय थियो कि थिएन, त्यस्तै प्रकारले तपाईँले नजानेको परमात्मा पनि तपाईँको अज्ञानको विषय भयो कि भएन? भयो। भनेपछि अज्ञानको विषयको रहेछ परमात्मा हुनुहुँदो रहेछ, मान्नुभयो होइन? अब अज्ञान परमात्मामा रहन्छ भन्नु छ, मलाई भित्रैबाट डर लागेको छ कि के भन्दैछन् यिनले? काशीमा पढेर आएँ भनेका छन्, डक्टर गरेको छु भनेका छन्, ठुलो विद्वान हो भन्छन्, तर के भन्दैछन्? परमात्मामा अज्ञान रहन्छ भन्दैछन्। भन्नुहुन्छ कि डर ला। अब हेर्नु है, हामी सबै कसबाट बनेका ल भनिदिनुहोस् त? अज्ञानबाट बनेका कि यो वेदान्तको सिद्धान्त। यसलाई विवर्तवाद भन्दछन् आमा बुवा हो। वेदान्तमा जगत कसरी बन्छ भने जसरी रस्सीमा सर्प बन्छ नि त्यस्तै प्रकारले जगत बन्छ। बुझ्नुभयो? कहिलेकाहीँ अँधेरो भएको बेलामा अगाडि के थियो? रस्सी थियो, त्यसलाई डरले गर्दा के देख्दछौँ हामीले? सर्प देख्दछौँ। त्यस्तै प्रकारले रस्सीलाई नजानेको हुनाले रस्सी के देखिएको? सर्प देखिएको हो। कसलाई नजानेर? डोरीलाई जानेनौँ हामीले, त्यही भएर त्यो डोरी के बनिदियो? परमात्मालाई जानेनौँ हामीले, त्यो परमात्मा के बनिदियो? जगत बनिदियो। बुझ्नुभयो? त्यो हामी सबै कसबाट बनेका हौँ? अज्ञानबाट। त्यो सर्प कहिले बन्दछ? पहिला डोरीको अज्ञान हुन्छ अनि बल्ल सर्प बन्दछ क्या। कारणलाई पहिला रहनु पर्दछ अनि कार्य हुन्छ। माटो पहिला हुनुपर्दछ नि बल्ल घैँटो पछि बन्छ होइन? धागो पहिला हुन्छ नि बल्ल कपडा बन्छ होइन र? कारणलाई पहिला रहनु पर्दछ भने रस्सीको अज्ञान पहिला थियो अनि त्यसपछि बल्ल के बनेको? सर्प बनेको हो। त्यस्तै प्रकारले हामी सबै किन बनेका हौँ ल भन्नुहोस्? परमात्मालाई नजानेको हुनाले बनेका हौँ कि अज्ञानले बनेका हौँ? केले बनेका हौँ? हाम्रो कारण के रहेछ? अज्ञान रहेछ। हामी सबै अज्ञानबाट बनेका हौँ। हाम्रो कारण के रहेछ? अज्ञान रहेछ। अनि अज्ञान हुने बेलामा त हामी थिँदै थिएनौँ नि, कि थियौँ र? जुन बेला अज्ञान थियो त्यो बेला त हामी थिएनौँ। हामी धागो भएको बेलामा कपडा थियो र? अनि अविद्या हामीभन्दा पहिला थियो कि थिएन? थियो। अब त्यो बेलामा कोही थिएन आमा बुवा, हामी कोही पनि थिएनौँ के। अनि त्यो अज्ञान कहाँ रहने त नि? एउटा परमात्मा थियो, त्यसैमा गएर रह्यो। बुझ्नुभयो? जो थियो त्यसैमा गरेर रह्यो। त्यही भएर आश्रयत्व विषयत्व भागिनी निर्विभाग चितिरेव केवला पूर्वसिद्ध तमोसोई पश्चिमो नाश्रयो भविति नापि गोचर भनेर तर्क दिने प्रयास गर्दछन् वेदान्तीहरूले। यो अज्ञानको आश्रय पनि के हो? परमात्मा नै हो। अनि यो अज्ञानको विषय पनि के हो? परमात्मा नै हो। अर्को कुरा यहाँ बुझौँ है, परमात्माले यो प्रलय भएको बेलामा केही छैन, परमात्मा मात्रै हुनुहुन्छ भनिरहँदा पनि मायालाई लुकाएर राख्नुहुन्छ क्या। कसलाई? मायालाई लुकाएर राख्नुहुन्छ। यो वेदान्त, अद्वैत वेदान्तको सिद्धान्त भनिरहेको छु, भगवान शङ्कराचार्यको सिद्धान्त भनिरहेको छु। बुझ्नुभयो? कसलाई लुकाएर राखेको छ? मायालाई। अनि सृष्टि गर्ने बेलामा के गर्दछ? त्यो माया, लुकेको मायालाई निकालेर सृष्टि गर्दछ। भन्न चाहिँ हामीले प्रलयको अवस्थामा परमात्माभन्दा अरू कोही छैन भन्दछौँ, तर त्यो बेलामा एउटा छ के? को छ?
माया छ। अनि किन नगनेको त नि दुईटा छन् भन्नुपर्ने भन्दाखेरि यस्तो हो कि कहिलेकाहीँ यहाँ खाना बोलाउन कोही आयो भने कतिजना छन् भन्दा हामीले 300 जना छौँ भन्छौँ कि हरिहर आश्रममा 300 जना छौँ भन्छौँ। खाना कसैले बोलायो भने भण्डारा गराउने यो समष्टि सबै आउनुपर्छ, चुले निम्तो छ, आश्रममा कतिजना हुनुहुन्छ ल भन्नुहोस् भन्यो भने 300 जना छौँ भन्छौँ। अनि होइन यहाँ काम गर्ने हो, खेतमा हर्कपुरमा कतिजना हुनुहुन्छ भनेर कसैले भन्यो भने 200 जना छौँ भन्छौँ। किन नि ती बुढाखाडाले काम गर्न सक्दैनन्, त्यो बेला गन्ती हुन्छ र तिनीहरूको खाने बेला गन्ती हुन्छ, किन खान सक्छन्, काम गर्न त सक्दैनन्। अनि हर्कपुरमा काम गर्न जानु पर्यो भने, खेतमा काम गर्न जानु पर्यो भने हरिहर आश्रममा कतिजना छन्? 200 छन्। अनि खान जानु पर्यो गलेश्वर आश्रम अथवा अरू आश्रममा खान जानु पर्यो हरिहर आश्रममा कतिजना छन्? 300 छन्। बुझ्नुभयो? त्यस्तै प्रकारले त्यो कार्यकारी थिएन, काम गर्न सक्ने थिएन कि माया, त्यही भएर त्यसलाई नगनेको। हर्कपुर जाने बेलामा ती बुढाखाडालाई त्यही भएर नगनेको, 200 मात्रै भनेको। त्यस्तै प्रकारले प्रलयको अवस्थामा त माया कुनै कामको थिएन, लुकेर बसेको थियो, सुतेको थियो, स्मृत्यात्मना थियो, संस्कारात्मना थियो। त्यही भएर हामीले त्यसलाई गनेनौँ र परमात्मा एक्लै हुनुहुन्छ भन्यौँ। तर थिएन त्यो बेलामा को थियो भने 2 जना थिए। को थिए? माया र परमात्मा। है अझै बुझ्नु भने यसरी बुझौँ न। पहिला पहिला आमाहरूले चिउरामा दही हालेर दिनुहुन्थ्यो कि अतिथि धेरै आएछन्, भित्रबाट दही गर्नुभयो, सकिएछ। छोराले भन्यो अथवा कसैले भन्यो आमा अलिकति दही दिनुहोस् न भन्दा आमाले भन्नुभयो दही छैन, सक्यो भाइ, होइन? अनि भोलिपल्ट दुध दुहुनु भयो, दुध तताएपछि अलिकति दही हालेर अनि दही बनाउन भनेर राख्नुभयो कि आमा हिजो तपाईँले दही छैन भन्नुभएको थियो, आज यो दही कसरी बनाउनु भयो त नि, दही नहालिकन त दही बन्दैन भनेर उसले सोद्धछ। सोद्धाखेरि आमाले भन्नुहुन्छ कान्छ तैँले खानलाई मागेको थिइस्, खानको लागि थिएन कि, जोडनको लागि छ कि छैन भनेर सोधेका भए मैले छ भन्थेँ, तर तैँले मागेको किन थिइस्? खानलाई। फुक्को चिउरा लिएर आमा दही दिनुहोस् न भन्दै आएको थिइस्, त्यही भएर मैले के भने? दही छैन भने। दही छैन भन्दा पनि दही छ कि छैन? ओ बुझ्नुभयो? त्यसो भने त यो गाह्रो चिज बुझ्नुभयो, यति बुझ्नुभयो। दही छैन भनिरहँदा पनि दही छ। त्यस्तै प्रकारले माया छैन भनिरहँदा पनि माया छ। अनि अब हाम्रा यी संस्कारहरूले हाम्रो भोग गर्ने बेला आयो भने परमात्मालाई सृष्टि गर्नु पर्यो भने त्यही माया निकाल्दछ र अनि सृष्टि गरिदिन्छ। आमालाई दही बनाउनु पर्यो भने त्यही जडनलाई निकाल्नुहुन्छ र दही बनाउनुहुन्छ है। त्यस्तै प्रकारले परमात्माले पनि सृष्टि गर्ने बेलामा कसलाई निकालेर जगत बनाउँदछ? मायालाई निकालेर जगत बनाउँदछ। यो हाम्रो सिद्धान्त हो है। यो अद्वैती हामी भगवान शङ्कराचार्यका अनुयायीहरूको सिद्धान्त। यहाँ कति कति शुद्धाद्वैती छन्, विशिष्टाद्वैती छन्, अरू द्वैती छन् कि तिनीहरूले भन्दछन् न केही छैन त्यो बेलामा, वेदले भनेको छ परमात्मा मात्रै हुनुहुन्छ भने परमात्मा मात्रै छ, मायासँग केही पनि छैन भन्दछन्। त्यो त व्याख्या राम्रो भयो, किनकि सदैव सौम्य दमग्र आसित भन्न पाइयो। श्रुतिको व्याख्या एकदम खुलेर गर्न पाइयो। कसको घरमा? ती वैष्णवहरूको घरमा, मतलब वैष्णव मतानुयायीहरूको घरमा पाइयो। तर तिनीहरूलाई कहिले गाह्रो हुन्छ भने सृष्टि गर्ने बेला गाह्रो हुन्छ, होइन? तपाईँले सुनबाट मात्रै आभूषण बनेको देख्नुभएको छैन? परमात्मा एक्लो छ भने कसरी बनाउँछ जगत? किनकि अर्को चिज बनाउनलाई त 2टा चिज मिल्नु पर्यो नि। परमात्मा एक्लै बनाउँछौ, माया लुकाएर राख्दैनौ भने अनि सृष्टि गर्ने बेलामा कहाँबाट गर्दछौ? किनकि 2 चिजको मिश्रण नभइकन चिज बन्दैन। दुधमा अदुध मिलाउनु पर्छ कि पर्दैन? दही मिलाउनु पर्दछ। सुनमा अरू धातु मिलाउनु पर्छ कि पर्दैन? त्यस्तै प्रकारले अब के मिलाउँछौ भन्दाखेरि चुप्प बस्दछ। ए परमात्मालाई जानेको छैनस् तैँले, परमात्मामा ठुलो सामर्थ्य हुन्छ, परमात्मा आफै बन्दछ भन्दछन्। फेरि है हामीलाई गाली गर्दै के भन्छन्? परमात्माको सामर्थ्यलाई बुझेको छैन, परमात्मालाई त्यो दुध दही केही चाहिँदैन, ऊ आफै बन्दछ, आफै बनाउँछ होइन, आफै बन्दछ भन्दछ। एहे
जो परिणामी हुन्छ, जो जगतको रूपमा विभक्त हुन्छ त्यो नासिन्छ नि। जसरी कपाल माटो घैँटोको रूपमा परिणत भएको थियो भने कपाल नासिन्छ कि नासिँदैन? नासिन्छ। भने जगतको रूपमा जो परिणत हुन्छ त्यो त नासिन्छ नि। परमात्मा पनि नासिनु पर्ने भन्दाखेरि होइन, चुप्प हुन्छन्। अनि त्यसपछि उत्तर दिन सक्दैन। अनि त्यसपछि हामीले कुरै गर्न छोड्यौँ यिनीहरूसित। अनि हामीले के भन्न थाल्यौँ भने सदैव सौम्य दमग्र आसित भनिरहँदा पनि माया लुकाएर राख्नु भएको छ। राम मैले जानेको छु, तिनै लुकाएर राखेको मायालाई सीता भन्दछन्। ल हेर्नुहोस्, कसले भन्दै हुनुहुन्छ? अगस्त्यजीले। ठुल सृष्टि प्राग एक एवासित, सृष्टिको पहिला एक्लै हुनुहुन्थ्यो, निर्विकार हुनुहुन्थ्यो, कुनै उपाधि थिएनन्। तर पनि हजुरसित त्वद आश्रया, तपाईँमा रहेकी, तपाईँलाई विषय गरेकी माया एउटा शक्ति थिइन्। त्यसलाई हामीले शक्ति पनि भन्दछन्, कसै कसैले मूल प्रकृति भन्दछन्, कसै कसैले माया भन्दछन्। किन मूल प्रकृति भन्दछन्? सबैको मूल कारण हो के? सबैको मूल कारण के हो? त्यसलाई मूल प्रकृति भन्दछन् के? हामीले मूलाविद्या भन्दछौँ। अब यो वेदान्तको कुरामा दुईटा विद्या हुन्छ नाम हो। एउटा तुला विद्या हुन्छ, एउटा मूला विद्या हुन्छ। के हुन्छ? तुला विद्या हुन्छ अनि एउटा मूला विद्या हुन्छ। तुला विद्या भनेको रस्सीमा रस्सी जस्तै हुन्छ होइन, सर्प हो। त्यही भएर सर्पको भ्रान्ति हुन्छ क्या। रस्सीमा हात्तीको भ्रान्ति हुन्छ। अँधेरोमा देखेको रस्सी देखिएको थियो, त्यो अँधेरोमा देखिएको रस्सीमा हात्तीको कहिले भ्रान्ति हुन्छ? के को हुन्छ आमा? सर्पको हुन्छ, मालाको हुन्छ, जलधाराको हुन्छ, भूछिद्रको हुन्छ, अरू लाखौँ प्रकारको हुन्छ, लौरोको पनि हुन्छ। तर के को हुँदैन? किन भन्दाखेरि हात्ती जस्तो छैन नि सर्प। त्यो डोरी हात्ती जस्तो थियो र थिएन। हो, तुल्यलाई लिएर जस्तै चिजमा भ्रान्ति भयो भने त्यसलाई भन्दछन् तुला विद्या। तुला भनेको तुल्य चिजलाई, त्यस्तै चिजको भ्रान्ति भयो भने तुला विद्या होइन। अब हेर्नु नि, यो परमात्मामै जगतको भ्रान्ति भएको छ कि? परमात्मासित मिल्दो छ जगत? ऊ गुण नभएको, जगत गुण भएको। ऊ ननासिने, जगत नासिने। ऊ आनन्द स्वरूप, यो दुःख स्वरूप। जति पनि चिन्तन गर्नु, सबै विरोधी छन् कि छैन? तर पनि भ्रान्ति भएको छ कि छैन? भयो भने त्यसलाई भन्दछ मूला विद्या, ठुलो खाले अविद्या के? परमात्मामा जगत देखिएको मूला विद्याले हो। अनि जगतमा पनि अर्को चिज देख्दछौँ, त्यो तुला विद्याले हो। बुझ्नुभयो? परमात्मामा रस्सी देखिएको मूला विद्याले। किन त्यहाँ केही मिल्छ? परमात्मा जस्तो छ रस्सी, तर पनि देखिएको छ, त्यसलाई के भन्दछन्? मूला विद्याले। अनि रस्सी जस्तै छ कि छैन सर्प? छ। त्यहाँ के भयो? तुला विद्याले। अब यस अगस्त्यजीले चिन्तन गरेको, यसरी वेदान्तको चिन्तन गरे भने हजुरहरूले त मलाई गाली गर्नुहुन्छ होला। हे भगवान्, मैले जानेको छु। हजुर शान्त भएर बस्नुभएको थियो प्रलयको अवस्थामा। कसरी बस्नुभएको थियो? शान्त भएर आँखा बन्द गरेर बस्नुभएको थियो कि को? रामजी। अनि प्रकृति भनेको स्त्रीले टुकुर टुकुर हेरेर बसेकी थिइन्, लुकेर बसेकी जो प्रकृति थिइन् नि, के अरे गाह्रोभन्दा उतापट्टिबाट आफ्नो घुङ्गट लगाएर, मतलब ओढ्नी ओढेर टुकुर टुकुर परमात्मालाई हेरेर बसेकी थिइन्। कसले? मायाले, प्रकृतिले, अविद्याले, मूल प्रकृतिले होइन, शक्तिले, कतिवटा नाम जान्ने, अविद्याले पनि हो। कसलाई हेरेर बसेकी थिइन्? परमात्मालाई हेरेर बसेकी थिइन्। अनि हाम्रो यो यी व्यक्तिहरूलाई पापी छन्, यिनीहरूको पाप प्रक्षालन गरिदिन पाए भने निष्पाप हुन्थे अनि मलाई जान्दथे कि भन्ने परमात्मामा दया उत्पन्न भयो। दया उत्पन्न भएपछि अब यस्तो सृष्टि गर्नु पर्यो भनेर आँखा यसरी खोल्नु भएको थियो। प्रकृतिसित आँखा जुध्यो। कोसित आँखा जुध्यो? लौनी मान्छेले आइमेला देख्यो भने, आइमेले लग्ने मान्छेलाई देख्यो भने हलचल हुन्छ क्या आमा? त्यो प्रकृति एकदम मिलेर बसेकी थिइन्। 33.33% सत्वगुण, 33.33% रजोगुण, 33.33% तमोगुण ठ्याक्क मिलेर बसेको थियो। त्यो बेलामा त्यसलाई प्रकृति भनेका, त्यसलाई माया भनेका, शक्ति भनेका के? एउटा भाँडामा पहिला तपाईँले
सेतो चामल राख्नुभयो सत्वगुणी, अनि त्यसपछि रातो के हुन्छ ल भन्नुहोस् त, केही भन्नुहोस्, मसुरा दाल नभन्नुहोस्, अरू भन्नुहोस्। गहुँ राख्नुभयो, रातो रातो हुन्छ, गहुँ राख्नुभयो, अनि त्यसपछि तिल राख्नुभयो के कालो एउटा डब्बामा मिलाएर राख्नुभएको थियो भने त्यो बेलामा प्रलय भयो, बुझ्नुभयो? अनि त्यो डब्बा हल्लाइदिनु भयो भने के हुन्छ? हो, अनि एकतिर सेतो चामल धेरै हुन्छ, एकतिर तिल धेरै हुन्छ, एकतिर गहुँ धेरै हुन्छ। चामल धेरै भएकोतिर देवताहरू हुन्, तिल धेरै भएकोतिर यी तिर्यगनिका पशुपक्षी हुन्, अनि गहुँ धेरै भएकोतिर हामी हौँ, बुझ्नुभयो? सत्वगुण प्रधानको हुन्छन् देवता हुन्छन्, अनि तमोगुण प्रधानको हुन्छन् तिर्यकहरू हुन्छन्। हामीहरूमा तिल छैन होइन, तिल पनि छ, चामल छैन होइन, चामल पनि छ, तर गहुँको मात्रा धेरै छ। देवतामा तिल छैन होइन, छ। आज बुझ्नुभयो जस्तो लाग्यो। यस्तो गाह्रो वेदान्तको चिन्तन गर्दा पनि हजुरहरूले बुझ्या नै गर्नुभएको छ आज। हजुर त तिल बुझ्नुभयो? तिल छैन होइन, देवतामा तिल पनि छ, गहुँ छैन होइन, तर चामल धेरै छ के कहाँ हो। अनि यो तिर्यक पशुहरूसित के अरे चामल छैन होइन, चामल पनि छ, तिल धेरै छ होइन, तिल धेरै छ हो। यसरी यसलाई भन्छन् छोप भयो। छोप भएको भन्ने बुझ्नुभयो? जसरी लौनी मान्छेले आइमेलाई देख्दा अथवा आइमेले लक्ष्मी मान्छेलाई देख्दाखेरि थाहै नपाउने एउटा हलचल हुन्छ, त्यस्तै प्रकारले प्रकृतिले पुरुषलाई देखिन्, पुरुषले पनि पर्लक्क फर्केर हेरिदिनु भएको थियो, प्रकृति आत्तिन्, हल्लिन् के, हल्लिँदाखेरि गरगमा गुरुम बिग्रियो। त्यो बिग्रेकालाई हामीले के भन्छौँ? सृष्टि भयो। ल हेर्नुहोस्, बन्यो भने प्रलय भयो, बिग्रियो भने सृष्टि भयो। यो सृष्टि भनेको त बिग्रेको चिज हो क्या, त्यो गहुँ तेल सबै बिग्रियो नि मिलाएर हो। त्यसलाई भन्दछन् के भन्दछन्? सृष्टि भन्दछन्। ल हेर्नु कति मिठो भाषा छ। त्वया संक्षोभ्यमाणासा महत्तत्वं प्रसूयते। हजुरले पनि पुर्लुक्क हेरिदिनु भएको थियो एक दिन, त्यो प्रकृतिले टुकुर टुकुर हेरेर बसेकी थिइन्, तर उनलाई कुनै छोप भएको थिएन कि, पुरुषले देखे होइन भनेपछि उनमा त्यति छोप भएको थिएन, हलचल भएको थिएन, उसले देखे होइन के भन्ने हुन्छ नि। अनि उसको पनि आँखा जुतिदियो भने अनि गर्याङ गुरुम्मै हुन्छ। त्यस्तै प्रकृतिमा पनि गर्याङ गुरुम्मै भयो, भएपछि महत्तत्व बन्यो। के बन्यो? महत्तत्व बन्यो, अहङ्कार बन्यो, अनि 5वटा ज्ञानेन्द्रिय बने, 5वटा कर्मेन्द्रिय बने, 5वटा प्राण बने, अनि मन बुद्धि बने। अनि त्यति भएन भनेर फेरि के बने? यी पृथ्वी जल तेज अपञ्चीकृत पञ्चमहाभूत बने, अनि त्यसमा फेरि पञ्चीकृत पञ्चमहाभूत बनाएर यो सबै सृष्टि गरिएको भनेर यहाँ विस्तारपूर्वक सम्झाइएको छ आमा हो। यो वेदान्तको प्रक्रिया हो। अगस्त्य मुनिले पाठ बुझाउँदै हुनुहुन्छ रामजीलाई के, भगवान मैले यसरी पढाउँछु, यो शुद्ध हो कि होइन हजुरले भनिदिनु हो। राम्रो चिन्तन छ वेदान्तको, यति सरल चिन्तन छ। अगस्त्य मुनिले पढाउँदा पढाउँदा अनुभवारूढ बनाएर अत्यधिक सरल र सहज भाषामा यहाँ लेख्नु भएको छ। यति सहज भाषामा वेदान्त कसैले लेख्न सक्दैन। मैले त कठिन भाषामा बुझेको आमा बुवा, अवच्छेदक अवच्छिन्न के हो के भनेर बुझेको। यो तपाईँले छर्लङ्ग पिठो के अरे चामल तिल र गहुँद्वारा बुझ्नुभयो नि, अनि आइमे र लौनी मान्छेद्वारा बुझ्नुभयो नि, छोप भुनी भनेको बुझ्नुभयो नि। यसरी हामीलाई बुझाएका होइनन्। जसरी अगस्त्य जस्तो गुरु पाएका मैले नि छर्लङ्ग बुझ्ने थिएँ कि। सबभन्दा ध्यान दिनुपर्ने कुरा के छ भने अगस्त्य मुनि भन्नुहुन्छ, हाम्रो शरीरमा सत्वगुणी पदार्थ पनि छन्, रजोगुणी पदार्थ पनि छन्, तमोगुणी पदार्थ पनि छन्। यो बुझ्नुपर्ने हो है अरे। किनकि तिल छ कि छैन भन्नुहोस् त हाम्रो शरीरमा? थोरै होला तर छ। अनि चामल छ कि छैन नि? छ। धेरै न होला, थोरै होला तर छ। अनि गहुँ हजुरहरू परमात्मातिर अध्यात्म रामायणतिर उन्मुख हुनुभएको छ। ती चामल जो सत्वगुण छन् नि, ती सत्वगुण प्रफुल्ल भएका छन्, प्रसन्न भएका छन्, बढेका छन्। बुझ्नुभयो? जो रामको भजन गर्नु हुँदैन भनेर चाहिँ लागेका हुन्छन्, तिनमा चामलका दाना एउटा दुईटा भेटिन्छन्। हाम्रा चामलका दाना अलि धेरै भेटिन्छन् कि सत्वगुणी छन्। अस्तु,
यो शरीरमा हेर्नुहोस् है, अब यहाँ लेखेको चिज भन्नु पऱ्यो, मैले यस्तो वेदान्तको चिन्तन गर्नै पर्ने भएर गरेको कि, किनकि यो अध्यात्म रामायण हो नि, रामायण मात्रै होइन नि आमा बुवा, के हो र? अध्यात्म रामायण भनेको त आध्यात्मिक चिन्तन गर्नु पऱ्यो। अनि म कुन पीठमा बसेको छु थाहा छ हजुरहरूलाई? यहाँ त शुद्ध वेदान्तको के अरे चिन्तन गर्ने ठाउँमा बसेको छु। त्यही भएको हुनाले यो चिन्तन मैले छोड्न सक्दिनँ। बाहिर खोज्नु भयो भने यो चिन्तन मैले गर्दिनँ है। कथा गरेर तपाईँहरूको आँखाबाट आँसु मात्रै झारेर यस्तो र उस्तो भयो भने हिजो अस्ति जो चरित्रको चिन्तन गर्थेँ त्यस्तो मात्रै चिन्तन हुन्छ, यसलाई छट्टै छोडेर हिँड्छौँ हामीले। तर यहाँ छोड्न मिल्दैन भनेर यो चिन्तन गरिरहेको छु। यो हजुरहरूको लागि अत्यधिक उपयोगी छ र चिन्तन गरेको छु, नत्र मैले पनि छोड्न सक्थेँ। उतापट्टि कति राम्रो प्रसङ्ग आउँदैछ जटायुको, उतापट्टि कति राम्रो प्रसङ्ग आउँदैछ सुपर्णखाको, उतापट्टि कति राम्रो प्रसङ्ग आउँदैछ सबरीको, बालीको, कति राम्रा प्रसङ्ग छैनन् र मसित छन्। तर पनि म अध्यात्म रामायण लिएको छु र यो पीठमा बसेको छु। राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा संस्थापित पीठ हो के यो। उहाँले वेदान्तको ठुलो चिन्तन गर्नुहुन्थ्यो, त्यही भएर त्यो पीठमा बसेर मैले पनि गर्नुपर्ने भएर गरेको। यसले आज के भन्यो भनेर गाली गर्दै नजानु होला। अब बुझौँ है, हाम्रो शरीरमा के छ भने 3टा चिज छन्। म खोजेर बताइदिन्छु, छाङ्ग पारिदिन्छु कि। हाम्रो सिद्धान्तको अनुसार के छ भने ब्रह्मसूत्रलाई शारीरिक सूत्र भन्छन् कि। यो शरीरलाई जान्ने हो भने सबै चिज जानिन्छ अरे। शारीरिक सूत्र भनेको बुझ्नुहुन्छ? ब्रह्मसूत्रको नाम हो के। त्यसलाई किन भनेको शारीरिक सूत्र भनेको? यो आफ्नो शरीरलाई बुझ्नुहोस् न, सबै बुझिन्छ अरे। शरीरभन्दा बाहिर जानै पर्दैन बुझ्नको लागि, परमात्मालाई बुझ्नको लागि, जगतलाई बुझ्नको लागि। जो जगतमा छ त्यही शरीरमा छ, जो पिण्डमा छ त्यही ब्रह्माण्डमा छ अरे। जो यो पिण्डमा छ त्यही ब्रह्माण्डमा छ, जो ब्रह्माण्डमा छ त्यही पिण्डमा छ हो। यहाँ पनि सबै चिज छ। म चिन्तन गर्छु है। अब शरीरमा सत्वगुण प्रधान भएर, चामलका दानाहरू प्रदान भएर अथवा सत्वगुण प्रदान भएर ज्ञानेन्द्रिय बनेका छन्। बुझ्नुभयो? के प्रदान भएर? यो अपञ्चीकृत पञ्चमहाभूत भन्ने एउटा हुन्छ, एउटा पञ्चीकृत पञ्चमहाभूत हुन्छ। एउटाले बुझौँ है। हजुरहरूले सब्जी बनाउनु भएको छ, बजारमा गएर सब्जी त किन्नुहुन्न। के किन्नुहुन्छ नि? आलु किन्नुहुन्छ, काउली किन्नुहुन्छ, तेल किन्नुहुन्छ, जिरा किन्नुहुन्छ, तेल किन्नुहुन्छ, नुन किन्नुहुन्छ। अलि मिठो खान मन लाग्यो भने मसला नि किन्नुहुन्छ, ए होइन र? अनि एउटा त्यो मसलाको बट्टा हुन्छ नि, अझ विशेष गरेर त्यसमा एउटामा के हुन्छ? बेसार हुन्छ, एउटामा नुन हुन्छ, एउटामा नुन भएको बट्टामा के हुन्छ नि आमा? नुन मात्रै हुन्छ होइन र? अनि बेसार भएको बट्टामा नि। यसलाई भनेको अपञ्चीकृत पञ्चमहाभूत भनेको कि एउटामा पृथ्वी छ, एउटामा जल छ, एउटामा तेज छ, एउटामा वायु छ, एउटामा आकाश छ। यसमा राम्रोपन के छ भने पृथ्वी भएको ठाउँमा पृथ्वी मात्रै छ, जल भएको ठाउँमा जल मात्रै छ, तेज भएको ठाउँमा तेज मात्रै छ, वायु भएको ठाउँमा वायु मात्रै छ। यसैले हामीले गाह्रो भाषामा भन्ने हो भने अपञ्चीकृत पञ्चमहाभूत भनेको नमिलाएको 5वटा भूत भनेको के, नमिलाएको भनेको। अनि सब्जी बनाउनु पर्यो भने अनि जिरालाई अलग भाँडामा, अनि तेललाई अर्को भाँडामा, अनि नुनलाई अलग भाँडामा हाल्नुहुन्छ कि एउटै भाँडा हाल्नुहुन्छ नि? एकै ठाउँ हाल्नुहुन्छ? एकै ठाउँ हाल्नुहुन्छ कि एकै ठाउँ हाल्नुहुन्छ? हो, त्यो एकै ठाउँ मिलाइदिनु भयो होइन। त्यसलाई भनेको पञ्चीकृत पञ्चमहाभूत। सब्जी पञ्चीकृत पञ्चमहाभूत हो। अनि पहिला आलु बन्दा के थिए अब होइन, नुन तेल यी के हुन्? अपञ्चीकृत पञ्चमहाभूत। अलग अलगमा अपञ्चीकृत पञ्चमहाभूत हुन्। अन्त मिक्स भइदियो भने पञ्चीकृत त्यो अपञ्चीकृत पञ्चमहाभूत थियो नि, त्यसमा जो आकाश थियो, आकाशमा सत्वगुण धेरै भयो भने श्रोत्रेन्द्रिय बन्छ अरे, कान बन्छ अरे। बुझ्नुभयो? केमा? अनि वायुमा सत्वगुण धेरै भयो भने स्पर्शेन्द्रिय बन्छ अरे, छुनी शक्ति बन्छ अरे। अनि तेजमा धेरै सत्वगुण भयो भने त्यो अपञ्चीकृतमा आँखा बन्छ है। अनि त्यसपछि जलमा सत्वगुण धेरै भयो भने रसेनेन्द्रिय बन्छ होइन, रसनेन्द्रिय। अनि पृथ्वीमा सत्वगुण धेरै भयो भने घ्राणेन्द्रिय बन्छ। बुझ्नुभयो? यो अपञ्चीकृतमा है। अनि ती 5वटैमा सत्वगुण धेरै भयो भने मन बुद्धि चित्त अहङ्कार बन्छ अरे। बुझ्नु भएन? यसरी बुझ्नु न। तपाईँका 5वटा छोरा छन् भने एउटा जेठो छोराको पैसा धेरै भयो भने घर बनाउँछ होइन आफ्नोलाई
हो। अनि कान्छाले पनि बनाउँछ, माइलाले नै बनाउँछ, साइलाले नै बनाउँछ, सबैले बनाउँछन् होइन। एक कुन्टा आफ्ना आफ्ना घर बनाए। अनि 5वटाले पैसा धेरै भयो भने बाबुआमाको नि घर बनाइदिनु पऱ्यो भने बनाइदिन्छन् कि हो। त्यो 5वटैले बनाएको, 5वटैमा सत्वगुण धेरै भएर बनेको चिज के हो भने मन, बुद्धि, चित्त, अहङ्कार हो। अनि एउटामा सत्वगुण धेरै भएर बनेको चिज श्रोत्रेन्द्रिय, त्वगिन्द्रिय, मतलब यो के भन्नुहुन्छ नेपालीमा बुझ्दाखेरि छाला त भन्दैनन्, छाला त होइन, यो स्पर्श गर्ने इन्द्रिय हुन्छ। छालाले थाहा पाउँदैन, छालामा रहने एउटा गुण। आमा यो आँखा होइन है, यो आँखा बस्ने ठाउँ हो कि। आँखा त हजुरको एउटा गुच्चा जस्तो गोलो हुन्छ, देख्नुभएको छ। त्यसमा एउटा टाटो, कालो टाटो हुन्छ, थाहा पाउनु भएको छ। त्यसको बिचमा नि हेर्नुभयो भने एउटा निमको कलम, कलमको निम जस्तो हुन्छ कि बिचमा हो। त्यसको अगाडि एउटा ज्योति विशेष रहेको हुन्छ, त्यसलाई आँखा भन्ने हो है। यो आँखा बस्ने ठाउँ हो कि। अन्धाहरू हुन्छ नि, अन्धा देख्नुभएको होला, यस्तै हुन्छ नि, हाम्रो जस्तै हुन्छन् तर आँखा छैन भन्छन्। अरे भन्न खोजेको यसलाई आँखा भनेको रहन्छ, कसलाई भनेको रहेछ? बुढाबुढी हुनुभयो भने यो जान्छ र जान्नु, यो त जता तस्तै रहन्छ, देख्दिनँ बाबु, आँखै छैन। अरे आँखा भनेको यो गोलो गुच्चाभित्र कालो टाटो कृष्ण तारा भन्छौँ हामीले। अनि त्यसको अग्रमा अगाडि एउटा कलमको निम जस्तो, अनि त्यसको अगाडि बस्ने जो तेज छ, त्यो तेजलाई हामीले आँखा भनेको है। त्यस्तै प्रकार छाला नभन्नुहोस्, छालामा रहने एउटा त्वगिन्द्रिय हुन्छ, त्यो त्वगिन्द्रिय बन्यो वायुमा सत्वगुण धेरै भएर है। अनि तेजमा सत्वगुण धेरै भएर के बन्यो? आँखा बन्यो। अनि अझ यसरी बन्यो, यो व्यष्टिमा बन्यो। यसलाई हामीले भन्दछौँ व्यष्टिमा बने, एकले बनायो। अब जाम समष्टिमा, मतलब 5वटैमा धेरै सत्वगुण धेरै भयो कि भने के भन्दछ? मन, बुद्धि, चित्त, अहङ्कार बन्दछ। यो शरीरमा सत्वगुण धेरै भएर रहेका पदार्थ के रहेछन्? 5वटा ज्ञानेन्द्रिय अनि 4वटा अन्तःकरण। भन्नुहोस् त, फेरि भन्नुहोस्। 5वटा ज्ञानेन्द्रिय अनि 4वटा अन्तःकरण सत्वगुण धेरै भएर बनेका रहेछ होइन। अनि त्यो अपञ्चीकृत पञ्चमहाभूतमा त्यो नमिलाएको कि डब्बामा राखेको उसमा रजोगुण धेरै भइदियो भने कर्मेन्द्रिय भन्दछन्। अरे के भन्दछन्? कर्मेन्द्रिय। एकमा कर्मेन्द्रिय भन्दछन् कि एकबाट वाक् भनेको मुख होइन, अनि त्यो वाणी भन्दा नि मुख, अनि त्यसपछि समात्नेवाला हात, अनि त्यसपछि हिँड्नेवाला खुट्टा, अनि मल विसर्जन गर्नेवाला, अनि मूत्र विसर्जन गर्नेवाला। यी 5वटा कर्मेन्द्रिय भए। कतिवटा भए? वाक्, पाणी, पाद, पायु, पस्त वेदान्तीहरूले भन्दछ। कसरी बने नि 5वटा? ती अपञ्चीकृत पञ्चमहाभूतमा रजोगुण धेरै भएर बनेका हुन् क्या। त्यही भएर काम मात्रै गर्छन्, यिनीहरूले जान्दैन। यिनीहरूले जान्दछन् नि सत्वगुण धेरै भएकाले यसले कालो छ, पहेँलो छ जान्दछ, यसले तातो छ, चिसो छ जान्दछ। यिनीहरूले जान्दैनन्, हातले जान्दैन क्या। यसले के गर्छ? काम मात्रै गर्छ। समात्ने मात्रै भन्छ, खुट्टाले हिँड्ने मात्रै भन्छ, मुखले बोल्ने मात्रै भन्छ, अनि ती दुईटाले छोड्ने र के गर्ने मात्रै भन्छन् होइन। त्यही भएको हुनाले यी रजोगुण धेरै भएर बनेका हुन् है। अनि यो 5वटैमा रजोगुण धेरै भयो भने 5वटा प्राण बन्छन्। अरे 5वटैमा रजोगुण धेरै भयो भने 5वटा प्राण। वाक् नै के छन्? प्राण, अपान, व्यान, समान, उदान। के भन्दा रहेछन्? प्राण, अपान, व्यान, समान, उदान। प्राण भनेको बुझ्नुहुन्छ नि, यो मुख र नासिकाबाट अप डाउन गरेको छ नि, त्यसलाई भन्दछन् प्राण। भित्र जाने आउने गरेको छ, त्यसलाई भन्दछन् प्राण। अनि अन्नादिलाई तल धक्का दिएर निकाल्छ नि बिहान, त्यसलाई भन्दछन् अपान। कहिले उल्टीहरू गराइदिन्छ नि, त्यसलाई भन्दछन् उदान। अनि नाभिको बिचमा राखेर अनि जो जठराग्निमा थोरै हामीले खाएको पदार्थ दिने काम गर्दछ नि, त्यसलाई भन्दछन् समान। अनि यो 72 करोड 72,10,200 एकवटा नाडीवटा छन्। यी नाडीमा दुकुरै गर्छन्, त्यसलाई भन्दछन् व्यान होइन। नाडी मुखेसु विततनात् व्यान, प्रश्नोपनिषद्ले भन्दछ। बुझ्नुभयो? कतिवटा वायु रहेछन् हाम्रो भित्र? 5वटा।
त्यो कहाँबाट बनेको रहेछ? रजोगुणमा समष्टिमा रजोगुण धेरै भएर, अनि बाघ पाणी पाद पायो रजोगुण धेरै भएको तर व्यष्टिमा है। अनि त्यस्तै प्रकारले अब हामीसित के छ भने पृथ्वी जल तेज वायु छ होइन, आकाश, यो चाहिँ तमोगुणबाट बनेको। यहाँ व्यष्टि र समष्टि गर्न सकिन्छ। र यति चिज हामीसित तमोगुणबाट बनेको पृथ्वी जल तेज वायु आकाश छ। रजोगुणबाट बनेको दुई प्रकारको छ, व्यष्टि र समष्टिमा। व्यष्टिमा कर्मेन्द्रिय, समष्टिमा प्राण, प्राणपान होइन। अनि सत्वगुणबाट बनेको समष्टिमा मन बुद्धि, व्यष्टिमा अब यो यसै लाग्दैन। यहाँ सुन्नुभयो, हो जस्तो त भयो। खुब चिन्तन गर्नुहोस् यसलाई। मैले पनि धेरै वर्षको साधनापछि स्पष्ट रूपले हजुरसित आएर भन्न सकेको छु कि कम साधना छैन मेरो यसरी भन्नमा। अनि हजुरले भन्नुहुन्छ खै मैले त बुझिनँ। एक दिन चिन्तन गरेर थोरै बुझिन्छ? मैले 12 वर्षसम्म बनारसमा घाम पानी जाडो सबै सहन गरेर अनि साधना गरेर जानेको चिज हो। अनि हजुरले यहाँ बसी बसी कहाँ जानिन्छ त नि? चिन्तन गर्नुहोस् हो। यो तत्त्वबोध भन्ने एउटा ग्रन्थ छ, त्यसलाई पढ्नुहोस् अनि बल्ल यो जानिन्छ। यहाँ अगस्त्य मुनिले भन्नुहुन्छ, हे भगवान, हाम्रै शरीरमा छ कि 3टा चिज। के छ? सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। रजोगुण प्रधान भयौँ भने हामी ब्रह्मा हुन्छौँ। म नै ब्रह्मा हुँ अरे अगस्त्यजीले रामजीको अगाडि भन्नुहुन्छ। रजोगुण धेरै भयो भने, काम यता र उता दुगुर्न थाले भने म ब्रह्मा हुँ। दुगुरेको दुगुरे काम मात्रै गरेँ भने ब्रह्मा है। अनि जान्न थाले भने, प्रवृत्त भए भने म के हुँ? विष्णु हुँ अरे। तम रजो गुणत्व ब्रह्मा जगत सर्व कारणम। यो बनाउनु पर्यो, ऊ बनाउनु पर्यो, बनाउने काम गर्दै हिँडेँ भने म ब्रह्मा हुँ, म रजोगुणी प्रधान भएको छु। त्यो बेलामा सत्वाद विष्णु त्वमेवास्य पालक सद्विरुच्यते। सत् भनेको विद्वानहरूले, ठुला ठुला पण्डितहरूले के भन्दछन् भने सत्वगुण धेरै भयो भने मलाई नै विष्णु भन्दछन्। तपाईँ यहाँ पढ्न आउनुहुन्छ नि, रामगीता श्रवण गर्न आउनुहुन्छ नि, तपाईँलाई विष्णु भन्दछन् कि? किन भन्दा तपाईँ ज्ञान पाउनको लागि आउनुभएको छ होइन। आज त टाउको दुखेको छ, नगए पनि हुन्छ, केही भन्नुहुन्न भनेर सुत्दिनु भयो भने तपाईँलाई रुद्र भन्दछन्। के भन्दछन्? रुद्र। नदुखेको टाउको पनि दुख्यो भनेर सुत्नुभयो भने रुद्र होइन। जम्मा 20 वर्ष हो साधना गर्ने, त्यसपछि कहाड सुन्न पाइएला र कुकुर बिरालो नजाने के भइन्छ, सुन्न आयो भने ढुङ्गाले हान्छन्। त्यसपछि त ढुङ्गाले हान्छन्, यहाँ कुकुरलाई आउनु दिनुहुन्छ तपाईँले? यो जम्मा 20 वर्ष रहेछ साधना गर्ने। पहिलाको 15 वर्ष त्यसै गयो, पछिको 15 वर्ष पनि जान सक्दिनँ भनेर बस्नुपर्छ। गुरुदेव के गर्ने, घुँडाले काम गर्दैन, आउने त इच्छा त्यो सुन्नै पाइन्न, सुन्दैन आयो भने क्या नि भन्नुपर्छ। 15 वर्ष 50 वर्ष सुतेर गयो, रह्यो मसित 20 वर्ष। यही 20 वर्ष साधना गर्ने रहेछ, यसमा नै सुतेँ भने त बर्बाद हुन्छ। होइन, उठ जाम भनेर आफूलाई घिच्चाएर ल्याउनु भयो भने त्यो बेला तपाईँ विष्णु हुनुभयो कि होइन? विष्णु भन्न क्यार्नु पर्दो रहेछ। राम अध्यात्म रामायणमा टाउको दुखे पनि, पानी आए पनि, घरमा झन्झावात आए पनि, छोरा नातिले स्टप गरे तापनि कान्छा म मुमुक्षु हुँ, देवघाटको वासी हुँ, तैँले जसरी आफ्नो काम सधैँ गर्छस् त्यस्तै प्रकारले तेरो विषय भोग गर्ने काम हो। तैँले मोबाइल नचलाइकन बस्न सक्दैनस् भने म पनि स्वाध्याय नगइकन बस्न सक्दिनँ भन्नुभयो भने, छोराले पनि आफ्नो काम नगरिकन बस्न सक्दैन, मोबाइल नचलाइकन बस्न सक्छ हो। यहाँ एउटा सज्जन हुनुहुन्छ बाबाजी, यहाँ त देखेँ होइन, उहाँले के भन्नुभयो भने मेरो नातिहरू आए, मैले राम्रो व्यवस्था गरेको थिएँ, सबै पनिर सनिर बनाएर मिठो भोजन पनि गराएको थिएँ, सबै बनाएको थिएँ, केही सोधेनन्। आउने बित्तिकै वाइफाई छ कि छैन भने छैन भनेको फर्लक्क फर्केर गए। गुरुदेव मैले के गरौँ भन्नु, यो यहीँको घटना हो, म नाम भन्दिनँ, यहाँ आउनुभएको छैन। वाइफाई नै छैन भने कसरी जिउने? सक्दैन भने प्राणै निक्लिने भयो अरे वाइफाई नबस्। उनीहरूले भने आफ्नो काम गरेर बसेका छन्, विषय भोग्न आएका छन्, विषय नभोगिकन बसिरहन् र उनीहरू। अनि हामी सत्सङ्ग श्रवण गर्न भनेर आएको हो कि देवघाटलाई भनिदिनुहोस्, आज डह्रो मन बनाएर हो, केही घटना भयो होला, केही निमित्त बन्यो होला, निमित्त म बना गर्दिनँ, छोराले नमिठो बोल्यो होला इत्यादि केही भयो होला, ती निमित्त हुन्। वास्तवमा देवघाट आएको त सत्सङ्ग सुन्नलाई होइन र।
अनि हामीले चाहिँ आफ्नो काम नगरिकन बस्नुहुन्न भन्नुभयो भने त्यो बेलामा तपाईँलाई विष्णु भन्दछन्। होइन होइन, वीरभज्ञ वसुन्धरा त्यो तिनै ब्रह्मचारी तिनै अध्यात्म रामायण मैले त घरमै लगाएको, घरमै सुनेको। मैले त त्यो अध्यात्म रामायण कहाँ, मैले त ठुला ठुला ग्रन्थ सुनेको। पढे लेखेको मान्छे हो, म त विद्वान हो। त्यस्ता बच्चाहरूले भनेको कुरा के सुन्ने? मेरै नजिकै खेलेका यत्रुका बच्चा दिए भन्नुभयो भने त्यो बेलामा तपाईँलाई रुद्र भन्छन् है। ए लयो रुद्रस्तमेवास्य, फोर्नु पऱ्यो, भत्काइदिनु पऱ्यो भन्नुभयो भने रुद्र, बनाउनु पऱ्यो भने भन्नुभयो भने ब्रह्मा, अनि होइन यसको रक्षा गर्नु पऱ्यो भन्नुभयो भने यो भाषाले बुझ्नु सजिलो हुन्छ। भत्काउन मन लाग्यो भने, बनाउन मन लाग्यो भने, अनि बनाउन त बनाउन, बचाउन मन लाग्यो भने, बनाउन मन लाग्यो भने ब्रह्मा, बचाउन मन लाग्यो भने विष्णु, भत्काउन मन लाग्यो भने रुद्र। अब आफूलाई बनाउनु छ कि बचाउनु छ कि भत्काउनु छ? बनाउने हो भने ब्रह्मा ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। हरिहर भगवान को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को।